पब्जी मोबाइल गेम पछिल्लो समय किशोर र युवा पुस्तामाझ लोकप्रिय छ। 2017 को मार्चमा यो गेम विश्वव्यापी रूपमा सार्वजनिक भएको थियो। नेपालमा पनि सोही वर्षको अन्त्यतिर उपलब्ध भएको यो गेमको क्रेज निरन्तर बढिरहेको छ। झापाका युगिन साम्बा आम्फे लिम्बू पनि सुरुका दिनमा साथीभाइसँग पब्जी गेम खेल्ने गर्थे। पब्जी नेपालमा भित्रिएको केही महिनामै उनी एमबिए अध्ययनका लागि अस्ट्रेलिया गए। अस्ट्रेलिया पुगेपछि त उनी झनै पब्जी खेल्न थाले। युगिन पढाइ र कामपछिको खाली समय सबै पब्जी खेलमै बिताउँथे। देश र आफन्तदेखि टाढा विदेशमा बसिरहेको बेला पब्जी मार्फत दाजुभाइ र साथीसँग जोडिन पाउँदा उनलाई नेपालमै भएको महसुस हुन्थ्यो। पब्जी खेलमा उनी यति धेरै रमाउन थाले कि काम वा कलेजबाट फर्किरहँदा गाडीमा समेत पब्जी नै खेलिरहेका हुन्थे। उनी ज्यानमारा स्पोर्ट्सको नामबाट ब्याटल ग्राउन्डमा उत्रिन थाले। पब्जी गेमिङ तथा यी स्पोर्ट्समा रुचि राख्नेहरूका लागि पक्कै पनि यो नाम नौलो होइन। 2018 बनेको टिमलाई युगिनले ज्यानमारा नाम दिए, तर पब्जीमा दर्ता गराउन ज्यानमारा नाम एकदमै आक्रामक सुनियो। गेमको प्रकृति अनुसार नाम त सुहाउँदो नै थियो, तर यसको शाब्दिक अर्थ भने हिंसात्मक थियो। यसैले गर्दा दर्ता प्रक्रियामै अप्ठ्यारो आउने देखेपछि युगिनले टिमको नाम ज्यानमाराबाट जेएम स्पोर्ट्समा परिवर्तन गरिदिए। पब्जी गेम खेलिरहँदा युगिनको समय रमाइलोमा मात्र बितिरहेको थिएन, उनले आफू जस्तै पब्जी खेलमा लाग्नेहरूको जमात पनि फेला पारेका थिए र त्यसभित्रैबाट एउटा बलियो टिम पनि तयार पारिसकेका थिए। पब्जी गेमका ससाना लोकल टुर्नामेन्टहरू आयोजना भइरहन्थे। टिमले दिनौँ 5-6 टुर्नामेन्ट खेल्न थाल्यो र जित्न पनि थाल्यो। यसैबीच नेपालमा पहिलोपटक त्यति बेलाको सबैभन्दा ठुलो 1,00,000 राशिको टुर्नामेन्ट आयोजना भयो। युरोहब एजुकेसन कन्सल्टेन्सीले आयोजना गरेको उक्त टुर्नामेन्टमा युगिनको टिम फाइनलसम्म पुग्यो। युगिन अस्ट्रेलियामै पढाइमा र काममा व्यस्त हुन्थे, यसो हुँदा खेलमा पर्याप्त समय दिन सकिरहेका थिएनन्। दाजुभाइले मात्र टिमलाई अगाडि बढाउन नसकेपछि नयाँ खेलाडी खोज्दै जोड्न थाले। जेएम स्पोर्ट्समा गनर, जेरो फेयर जस्ता खेलाडीहरू जोडिन आइपुगे। नयाँ खेलाडीहरूलाई सब्स्टिट्युटको रूपमा जोडे पनि आफ्नो व्यस्तता र नयाँ खेलाडीहरूको आक्रामक प्रदर्शनीले युगिन आफै सब्स्टिट्युट बन्न थाले। यद्यपि ज्यानमाराको ज्यान भने उनी नै थिए। अस्ट्रेलियामै बसेर टिमलाई व्यवस्थापन गर्ने, कमान्डिङ गर्ने सबै काम उनैले गर्थे। कुन गेममा कुन खेलाडीले कुन पोजिसनमा खेल्ने उनैले तय गर्थे। टिम बनेपछि दर्ताका कुराहरू त आइहाल्ने नै भए, तर नेपालमा उनको टिम अहिलेसम्म पनि दर्ता हुन सकेको छैन। केही समय अघि मात्र फेसबुक पेज रुटिन अफ नेपाल बन्दका संस्थापक भिक्टरले अर्को नेपाली पब्जी टिम डिआरएसको स्वामित्व लिएपछि त्यो टिम दर्ता भएको खबर त आयो, तर यस क्षेत्रमा लागिरहेका युगिन जस्ता धेरै खेलाडी तथा टिम म्यानेजरलाई न त दर्ता हुने संस्था न त दर्ता प्रक्रिया नै थाहा छ। पहिलो कुरा त नेपालमा हालसम्म ई स्पोर्ट्स केमा कुन प्रक्रियाबाट दर्ता हुने कुनै स्पष्ट नीति नै छैन। पब्जी टुर्नामेन्टहरू खेलिरहेका कारण पब्जीको प्लेटफर्ममा भने यी टिमहरू दर्ता हुने गरेका छन्। पब्जीले दक्षिण एसियाली क्षेत्रका लागि आउटसोर्सिङ गरेको नर्डविन गेमिङ कम्पनीमा यी टिमहरू दर्ता भएका हुन्छन्। नर्डविनले नै क्षेत्रीय र विश्वस्तरीय खेलका लागि टिमहरूलाई दर्ता गराउने तथा इन्भिटेसन पठाउने काम गर्छ। नर्डविन गेमिङ भारतीय कम्पनी हो। पब्जीकै टिम भनेर दर्ता गरिदिने नेपालमा कुनै संस्था छैन, युगिन भन्छन्। उहाँहरूले डिआरएस अर्कै तरिकाले दर्ता गर्नुभएछ। हामीलाई चाहिँ इभेन्ट कम्पनीको रूपमा दर्ता गर्ने सल्लाह अरूले दिएका छन्, तर ई स्पोर्ट्स भनेरै दर्ता गर्ने नेपालमा त केही व्यवस्था छैन। सन् 2020 स्प्रिङ स्प्रेडका लागि पिएमसिओ अर्थात् पब्जी मोबाइल क्लब ओपन राउन्ड सुरु हुँदै थियो। पब्जी मोबाइल टुर्नामेन्ट लिग वर्षमा 2 6 महिनामा स्प्रिङ र फल स्प्रेडमा आयोजना हुने गर्छ। पिएमसिओ भारत बाहेकका अन्य दक्षिण एसियाली मुलुकहरू नेपाल, श्रीलङ्का, मालदिप्स र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने क्षेत्रीय स्तरको राउन्ड हो। यी गेमलाई पब्जीले आउटसोर्स गरेको नर्डविन गेमिङ कम्पनीले आयोजना गर्दछ। 2020 समर स्प्लिटमा ज्यानमारा पनि सहभागी बन्यो। क्वालिफायर राउन्डबाट पनि टिम चयन भयो। त्यसअघिको सिजनहरूमा पनि ज्यानमाराले पिएमसिओमा सहभागी हुन चाहेको थियो, तर टिममा 3 मात्र भएको हुँदा दर्ता हुन सकेको थिएन। 2020 स्प्रिङ स्प्लिटमा भने उसको सपना पुरा भयो। पिएमसिओको राउन्ड 32 सेलेक्ट भई राउन्ड 24 हुँदै पिएमसिओको फाइनल राउन्डसम्म टिम पुग्यो। अब पिएमसिओबाट शीर्ष 6 टिम चयन भएर पिएमपिएल अर्थात् प्रो लिगमा जाँदै थियो। प्रो लिग पनि त्यसै वर्षदेखि पहिलोपटक खेलाउन सुरु भएको हो। युगिन अस्ट्रेलियामा थिए। पिएमसिओसम्म खेलमा उतार चढाव भइरहन्थ्यो। मुख्य समस्या डिभाइसको थियो। खेल्नलाई आइओएसको डिभाइस जतिको राम्रो अरू हुँदैन थियो, तर सबैसँग आइफोन थिएन। आफू अस्ट्रेलियामा भएका कारण साथीभाइसँग सरसापट गरी उनले पनि डिभाइस किन्नमा आर्थिक सहयोग गरिरहेका थिए भने कति खेलाडीहरूले साथीभाइबाट डिभाइस मागेर पनि खेलिरहेका थिए। पिएमसिओभरि गेम राम्रो भइरहेको थियो।
पीएमसीओको फाइनल खेल दुई दिनको हुन्छ। शीर्ष 16 छ टिम चयन गरी पिएमपिएलमा लिएर जान्छ, युगिन भन्छन्। फाइनल खेलको पहिलो दिन ज्यानमारा शीर्ष 16 14 नम्बरमा थियो, तर दोस्रो दिन खेलाडी गनरले डिभाइस राम्रो पाएपछि टिम सिधै शीर्ष 14 तेस्रो स्थानमा उक्लियो। यसरी ज्यानमारा टिमले पिएमपिएलको आगामी खेलका लागि आफ्नो स्थान सुरक्षित गर्यो। तब प्रो लिगका लागि एउटा बङ्गलादेशी टिम बाहेक अन्य सबै 5 नेपाली टिम चयन भएका थिए। अब पिएमपिएल राउन्डको गेम खेल्न टिमलाई भारत लिएर जानुपर्ने थियो। युगिन अस्ट्रेलियामै एमबिए तेस्रो सेमेस्टरमा अध्ययन गरिरहेका थिए। उनको कमान्ड र व्यवस्थापन बिना टिम अपाङ्ग जस्तै थियो। पिएमपिएल टुर्नामेन्ट करिब 25 हुन्थ्यो, यसैले टिमको आग्रहमा उनी 45 बिदा लिएर गत वर्ष मार्च 5 नेपाल आइपुगे। टिम पिएमपिएल राउन्ड खेल्न हैदराबाद त पुग्यो, तर पुगेको 2-4 दिनमै लकडाउन सुरु भयो। सुरुमा त गेम फिजिकल नै गर्ने भनेर नडविनले सबै खेलाडीहरूलाई कुरायो। होटलमा खाना बस्नको सुविधा दिएको थियो, तर लकडाउन खुल्ने छाँटकाँट नदेखेपछि 1.5 गेम अनलाइनमै सम्पन्न भयो। प्रो लिगमा पनि शीर्ष 20 टिमबाट शीर्ष 16 टिमलाई चयन गरेर लगिन्थ्यो। सबै नेपाली टिमका लागि प्रो लिग पहिलो अनुभव थियो। पिएमपिएलको पहिलो राउन्डमै ज्यानमारा टिम बाहिरियो। यसरी बाहिर गएर पहिलोपटक प्रो लिग खेलिरहँदा टिमले धेरै नयाँ अनुभव बटुल्यो। बाहिरका सबै टिमको आआफ्नै स्पोन्सर थिए, आउने बित्तिकै नयाँ डिभाइस पाउँथे, आफ्नै जर्सी, स्यालरी र बुट क्याम्प पनि थियो, युगिन सुनाउँछन्। तर हामीसँग कुनै त्यस्तो सुविधा नै थिएन। बुट क्याम्प त नेपाली टिमले नै पहिलोपटक सुन्दै थियो। ग्रुमिङ नै फरक भइसकेपछि त लेभलमा अवश्य फरक देखिहाल्छ नि। त्यसबेला शीर्ष 20 राउन्डबाट छानिएर नेपालका दुई टिम एलिमेन्ट्रिक्स र एक्सट्रिम मात्र शीर्ष 16 राउन्डमा पुगे। गेम सम्पन्न भयो, टिम पहिलो राउन्डबाटै बाहिरियो, तर देश फर्कन नाकाबन्द भएका कारण टिम हैदराबादमै मार्चदेखि 3 थुनियो। जेठ महिनातिर टिम नेपाल फर्कियो। लकडाउन अझै पनि सहज भइसकेको अवस्था थिएन। झापामा पुर्ख्यौली घर भएका कारण टिमलाई केही दिन राख्न सजिलो भयो, तर नेपाल फर्किँदा टिमलाई ग्रुमिङ गरेर लेभल अप गर्नुपर्छ भन्ने कुरा उनले मनमा लिइसकेका थिए। 4 भारतमै बितिसकेको थियो। अर्को फल स्प्लिटको पब्जी टुर्नामेन्ट सुरु हुन 2 मात्र बाँकी थियो। त्यस समयसम्म टिमको सबै जिम्मा उनले नै लिएका थिए। एउटा फ्ल्याट भाडामा लिएर भए पनि बुट क्याम्प सञ्चालन गर्ने निर्णयमा उनी पुगे। पिएमसिओ जितेको केही पुरस्कार राशि र ससाना स्थानीय टुर्नामेन्ट खेल्दाको पैसा धेरथोर उनीहरूको साथमा थियो। त्यसैबीच भारतको भिटिएन स्पोर्ट्स नामको कम्पनीले ज्यानमारा टिमसँग स्पोन्सरसिपको कुरा चलायो। अपर्याप्त संसाधनमा पनि पिएमसिओबाट पिएमपिएलसम्म पुग्दा विश्वले ज्यानमाराको स्तरलाई आकलन गरिसकेको थियो। यसैले पैसा भएको तर खेलाडी नभएको भारतको भिटिएन स्पोर्ट्सले युगिनसँग स्पोन्सरसिपको कुरा चलायो। हामीसँग पिएमसिओको इन्भिटेसन स्लट थियो, यसैले उनीहरूले हामीमाथि लगानी गर्न चाहे, उनले भने। पब्जी गेमिङमा नडविन गेमिङले प्रदान गर्ने इन्भिटेसन स्लट एकदमै महत्त्वपूर्ण हुन्छ। पिएमपिएल पुगिसकेको टिमले अर्को सिजनमा क्वालिफायर राउन्डबाट खेल्न पर्दैन, उनीहरूसँग पिएमसिओको डाइरेक्ट इन्भिटेसन स्लट हुन्छ। यी इन्भिटेसन स्लट गुडविल र ट्रेडमार्क जस्तै हो। प्रायोजकहरू यिनै स्लटमाथि लगानी गर्न चाहन्छन्। अन्यथा जसले पनि जुनसुकै समय टिम त तयार गर्न सक्छ, तर स्लट पाउन मेहनत गर्नुपर्छ। तर पिएमसिओको स्लट हुनेले पनि अर्कोपटक पिएमसिओ राउन्ड हारे त्यो स्लट गुमाई पुनः क्वालिफाइङ राउन्डबाटै गेम सुरु गर्नुपर्छ। ज्यानमारासँग त्यही पिएमसिओको स्लट थियो। भिटिएन स्पोर्ट्सले स्पोन्सरको कुरा त ल्यायो, तर कम्पनी दर्ता नभएका कारण आधिकारिक सम्झौता गर्ने कुनै आधार नै थिएन। टिमका सदस्यहरूलाई बिना स्यालरी र आवश्यक ग्रुमिङ बिना यसरी घोटाइरहेको अवस्थामा भिटिएनको प्रायोजनलाई स्वीकार्न बाहेक अन्य विकल्प पनि युगिनसँग थिएन। तब भिटिएनले उसलाई डिभाइस, बुटक्याम्प खर्च र खेलाडीहरूलाई तलब दिने बाचा गर्यो। करारमा एकजना खेलाडीलाई 30,000 भारतीय रुपियाँ तलब दिने भनिएको थियो, जुन नेपाली 48,000 रुपियाँ बराबर हुन्छ। तर एकैपटकमा उनीहरूमाथि भर गर्ने कुरा हुँदैन थियो। मैले पहिला पैसा पठाऊ भनेर भन्दा उनीहरूले 5 आइफोन डिभाइस किन्ने खर्च पठाइदिए। तब एउटा आइफोन बराबर 1,15,000 रुपियाँ गरी सबै 5 आइफोनको खर्च पठाइदिए, अनि भरोसा हुन थाल्यो, युगिन अगाडि भन्छन्। सम्झौता अनुसार हामीले जेएमको अगाडि भिटिएन जेम्स एक्स नाम राखेर खेल्यौँ। सम्झौतामा जितेको रकमको 40% उनीहरूलाई दिनुपर्ने करार थियो। उनले बाँकी खर्च भिटिएनसँगको सम्झौता अनुसार आफैले ऋण गरेर खर्च गर्न थाले, बुटक्याम्प खडा गरे। पब्जी मोबाइल गेमिङको टिमको इतिहासमा नेपालको तर्फबाट त्यो पहिलो बुटक्याम्प थियो। पछि डिआरएस टिमले पनि बुटक्याम्प खडा गरेको थियो, तर पछि भिटिएनले सम्झौता विपरीत खर्च तलब केही पनि पठाउन छोड्यो, म्यासेजको प्रतिक्रिया पनि दिन छाड्यो। नेपालमा स्यालरी सिस्टम पनि पहिलोपटक ज्यानमाराले नै सुरु गरेको थियो, जस अन्तर्गत भिटिएनले पहिलो महिनाको 10,000 भारत तलब खेलाडीहरूको नाममा पठाइदिएको थियो। युगिनले धेरै पटक अल्टिमेटम दिए, तर भिटिएनले कुनै प्रतिक्रिया दिएन।
नेपालमा नियम नभएर सम्झौता जुन पाए त्यही कम्पनीसँग हुँदा यसरी ठगिरहेको हुन्छ, युगिन गुनासो गर्छन्। नेपाली टिमका लागि स्पोन्सरसिपको कमी र टिम दर्ताको मूर्त प्रणाली नहुँदा यस्तो समस्या आउने उनी बताउँछन्। पब्जी टिम लिडरहरूको एउटा भेलामा आफूले अर्को टिमको पनि यस्तै समस्या सुनेको युगिनले सुनाए। एक सिजन अगाडि सेभेन सिज भन्ने नेपाली टिम थियो, बङ्गलादेशको कम्पनीले स्पोन्सर गर्छु भनेछ। उनीहरूसँग हामीभन्दा अझ फाइनल स्लट थियो। सम्झौता गर्दा खै केमा साइन गरायो रे। अहिले टिममा नेपाली खेलाडी खेल्छन् तर टिमको ओनरमा बङ्गलादेशीको नाम छ। हाल ती बङ्गलादेशी कम्पनीले नर्डविन गेमिङलाई समेत टिम आफ्नो भएको प्रमाण पेश गरिसकेको अवस्था छ। नेपालमा यी स्पोर्ट्सलाई समर्थन गर्नेहरूको कम्युनिटी नभएकाले यस्तो समस्या भएको र उनीहरूको हक हितको लागि बाहिर कुरा नउठेको युगिनको ठम्याइ छ। उनी हाल आफू टिम व्यवस्थापनसँगै कम्युनिटी निर्माणका लागि पहल समेत गरिरहेको बताउँछन्। नेपालमा यी स्पोर्ट्सबारे खेलाडी बाहेक कुनै सरकारवालाहरूलाई पनि यसबारे राम्रो जानकारी नभएको प्रष्टै देखिन्छ। केही समय अघि डिआरएसको स्वामित्व खरिद गरी आधिकारिक रूपमा दर्ता गर्दा पब्जी गेमिङको विषय थोरै हाइपमा आए जस्तो भएको थियो, तर यसअघि नै एएसएल अर्थात् एब्रप्ट स्लेयर्स जस्ता टिमलाई एससी नामको इन्डोनेसियाली कम्पनीले खरिद गरिसकेको छ। हाल एएसएलका खेलाडीहरूले मासिक $500-600 अर्थात् 70-80 हजार नेपाली रुपियाँ तलब खाइरहेका छन्। बिस्तारै अन्तर्राष्ट्रिय कम्पनीहरू पनि यी स्पोर्ट्सको स्कोप र नेपाली खेलाडीहरूको क्षमतालाई पहिचान गरी नेपाल छिरिरहेको युगिन बताउँछन्। पब्जीले पनि नेपाली टिमको गेमिङ र नेपाल पब्जीको सम्भावित बजार हो भनेर यसपटकदेखि पिएमसिओको लागि नेपाली क्षेत्र मात्र पनि छुट्याइदिएको छ। यसअघि पिएमसिओको खेलमा भारत बाहेकका दक्षिण एसियाली मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्थ्यो भने यसपटकदेखि भने नेपालमै पिएमसिओको राउन्डको आन्तरिक प्रतिस्पर्धा हुन थालेको छ। यसको अर्थ पब्जीले पनि नेपाली बजारलाई प्राथमिकतामा राखेको बुझ्नुपर्ने युगिन बताउँछन्। नेपालमा अहिलेको लागि धेरै महत्त्वपूर्ण भनेको स्पोन्सरसिप नै हो, युगिन भन्छन्। खेललाई अगाडि बढाउन हामीलाई मुख्य समस्या डिभाइसको छ। अरू देशका टिमले अहिलेको नयाँ नयाँ लेटेस्ट डिभाइसमा खेल्छन्, हामी पुरानैमा घिस्रिरहेका हुन्छौँ। तलब दिन नसक्दा खेलाडीहरू यताउता गइरहन्छन्। एउटा बलियो करार सम्झौता छैन। विदेशमा हरेक टिमलाई स्पोन्सर दिने गरेको तर नेपालमा त्यो सुविधा नभएको गुनासो युगिनको छ। हामी पनि अरू खेलाडीले जस्तै ग्लोबल स्टेजमा पुगेर देशको प्रतिनिधित्व गर्छौँ। हामीलाई पनि स्पोन्सर गरे आगामी दिनमा पनि हामीले देशको प्रतिनिधित्व गर्थ्यौँ, युगिन भन्छन्। राजनैतिक दललाई त स्पोन्सर गरिरहेका हुन्छन्, हामी त देशको नाम अन्तर्राष्ट्रिय स्तरमा ल्याउने हामीलाई पनि स्पोन्सर गरे हुन्थ्यो नि। ठुला कम्पनीहरूको लागि मासिक 3-4 लाख खर्च गर्नु ठुलो कुरा होइन, त्यति खर्च गरे नेपालमा यी स्पोर्ट्सको इको सिस्टम बन्ने थियो। हाल आफूहरू बाइक कम्पनी टिबिएससँग कुरा गरिरहेको उनले बताए। भोलि टिबिएस आए अर्कोलाई होन्डाले स्पोन्सर गर्छ, यसरी एउटाले अर्कोलाई समर्थन गर्दै गए यो क्षेत्रकै विकास हुन्छ। मेरो टिमलाई नै स्पोन्सर गर्न पर्दैन, स्पोन्सरसिपको संस्कृति बसेर यो सेक्टर विकास भएपछि हामी जस्तो टिम त आफै माथि जान्छ नि, युगिनले आशा प्रकट गरे। पब्जी र यी स्पोर्ट्स कति ठुलो उद्योग हो भनेर मान्छेहरूले बुझिरहेका छैनन्। बाहिरका कम्पनीहरू यहाँ आइसके तर यहाँका कम्पनीहरूले यो कुरा बुझेका छैनन्, यसैले स्पोन्सर नपाएर हामी टुर्नामेन्टको पुरस्कारमा निर्भर हुनु परिरहेको छ। तर वास्तवमा लगानीकर्ताहरूले पैसा लगाएर कमाउने यो पनि एउटा राम्रो क्षेत्र हो। पब्जीको लाइभ गेमिङको स्ट्रिमिङ गरेर मात्र पनि कति धेरै युट्युबबाट खेलाडीहरूले कमाइ गरिरहेका हुन्छन्। पब्जी गेम खेल्न विदेशबाट फर्किएका एलिमेन्ट्रिक्सका सफल युजु पब्जी लाइभ स्ट्रिमिङबाट धेरै कमाइ गर्ने युट्युबर मध्येका एक हुन्। कतिले चीन अमेरिका व्यापार युद्धसँग पब्जीलाई जोडेर यसको भविष्य निश्चित समयपछि सकिने र यी स्पोर्ट्स पनि यससँगै सकिएर जाने चिन्ता राख्छन्। तर यी स्पोर्ट्सको क्षेत्रमा पब्जीको क्राफ्टनले धेरै ठुलो राशिसहित ग्लोबल टुर्नामेन्ट गर्ने भएकाले मात्र पब्जी हाइपमा आएको पब्जी खेलाडीहरूको बुझाइ छ। पब्जीको विकल्पमा डोटा तथा काउन्टर स्ट्राइक जस्ता धेरै यी गेमिङहरू अहिले विश्वभर खेलिन्छन्, यिनका आफ्नै टुर्नामेन्टहरू पनि हुने गरेका छन्। अझ विदेशतिर यी स्पोर्ट्स टिम कम्पनीहरूले यी विभिन्न गेमको सेक्सन बनाएर विभिन्न खेलाडी टिम खडा गरेर त्यही अनुरूप ग्रुमिङ गरिरहेका हुन्छन्। वर्ल्ड कप भन्दा तातिने जमात भविष्यमा यी स्पोर्ट्सको बुझाइप्रति निखार आउँदै जाँदा यी स्पोर्ट्सको सपोर्टमा पनि मैदानमा उत्रने कुरामा यी खेलाडीहरू आशावादी छन्। पिएमसिओ राउन्डको कुल प्राइज $16 लाख हुने घोषणा गरेको थियो। यस्तै पिएमपिएलको लागि $1,40,00,000 पुल प्राइज रहेको थियो भने पिएमजिसी अर्थात् पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपको पुल प्राइज $1,00,000 हुन्छ। नेपालमा आफ्नो टिमको व्यवस्थापनमा अल्झिएपछि युगिनले पनि अस्ट्रेलिया माया मारे। हाल अस्ट्रेलियाको पढाइलाई काठमाडौँको प्रेसिडेन्सियल कलेजमा निरन्तरता दिइरहेका छन्। 27 वर्षीय युगिनको सपना ज्यानमारालाई राष्ट्रिय पब्जी टिममा विकास गरेर विश्व मञ्चमा देशको प्रतिनिधित्व गर्नु हो।
नाम दाम सबैको भविष्य पब्जी स्पोर्ट्समै देखेका युगिन अहिले पब्जीकै लागि अस्ट्रेलिया छाडेर नेपालमा बसिरहेका छन्। युगिनले नेतृत्व गरिरहेको यो टिममा अहिले 16-23 वर्ष उमेर समूह बीचका खेलाडीहरू छन्।